सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। र आज फेरि पनि ब्लगिङ कमेडीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ विषयहरू कभर गर्छु। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र आजको भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट इन्ट्रेस्टिङ हुनेवाला छ। र मलाई चाहिँ कतिजनाले भन्नुभएको थियो कि फेस रिभिल गर्नु, फेस रिभिल गर्नु भनेर। सो मैले चाहिँ मेरो अर्को च्यानल एभोट ग्यामरमा 50K सब्सक्राइबर कमिट भयो भने चाहिँ फेस रिभिल गर्ने सोचिरहेको थिएँ। र हजुरहरू धेरैजनाले फेस रिभिल गर भन्नुभयो। सो मैले चाहिँ यो च्यानलमा 10K सब्सक्राइबर कमिट भयो भने चाहिँ मैले फेस रिभिल गर्नेछु। र यो कुरालाई साइडमा राखेर आजको न्युजतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ अनिल सुनारबाट। सो अनिल सुनारले चाहिँ आफ्नो च्यानलबाट भिडियो अपलोड गर्नुभएको थियो बाई द टाइटल फर्स्ट टाइम ड्रिम ब्याग चलायो। त्योबाट चाहिँ उहाँले भन्नुभएको छ कि उहाँको चाहिँ एकदमै ठुलो सपना छ अरे कि डट ब्याग किन्ने। उहाँले चाहिँ आफ्नो ममलाई पनि देखाउनु भएको छ र उहाँको ममको कस्तो रियाक्सन थियो। उहाँले चाहिँ एक दिन डट ब्याग किन्छु भन्दै केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू चाहिँ छोटो भिडियो क्लियर आफै हेर्न सक्नुहुन्छ अरे। तपाईँले उहाँको भिडियो हेरिसक्नु भयो भने पनि फेरि पनि हेर्नु होला। हेर्नु के ल्याएछु मैले, ड्रिम ब्याग हो कि? आउन आउन नि, कस्तो आउन एकचोटि मेरो ड्रिम ब्याग हो कि? आउन न एकचोटि, होइन यो किन्छु कि म आमा पछि, अब 3-4 वर्ष पछि। त्यही भएर तपाईँले देखाउन आएको, कस्तो छ हेर्नु न। कराङ जस्तो लाइफमा फर्स्ट टाइम हेर, मैले डर चलाएको फर्स्ट टाइम हो आमा। वाइन वाइन यस, मेरो एउटा ड्रिम चाहिँ छ, होइन अब ढिलो चाँडो कहिले हुन्छ, एउटा म किन्न चाहिँ किन्छु, ड्रिम छ नि त मेरो। अनिल सुनारको भिडियो हेर्न सक्नुभयो। तपाईँहरूमध्ये को कसो ड्रिम छ डट ब्याग किन्ने कमेन्ट गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट जुरेको छ प्रिदेव जोशीबाट। प्रिदेव जोशी चाहिँ आफ्नो रिसेन्टली ब्लगमा चाहिँ रवि लामिछानेको संसद पद खारेज गरेको कुरालाई रियाक्ट गर्दै केही कुराहरू भन्नुभएको छ। उहाँले आफ्नो ब्लगमा के कुराहरू भन्नुभएको छ तपाईँहरू त्यही छोटो भिडियो कुरा आफै हेर्न सक्नुहुन्छ। एउटा चाहिँ अमेरिकाबाट चाहिँ एकजना युवा चाहिँ, आफ्नो नेपाल मेरो देश हो, अमेरिकाको मसँग कार्ड पनि छ बस्नको लागि, त्यही पनि म नेपालमै आएर म केही गर्छु किनकि जरुरी छ हामी जस्तो युवाको भनेर चाहिँ त्यो मान्छेले चाहिँ, होइन रवि लामिछाने भनौँ न, मान्छेले चाहिँ आएर नेपालमा चाहिँ केही गर्छु, म पोलिटिसियनमा गएर चाहिँ म यहाँ जोस् म नेपाललाई चाहिँ म यस्तो गर्छु भनेर त्यो मान्छे चाहिँ एउटा राम्रो भिजन राम्रो सोच लिएर चाहिँ आएको मान्छे हुन्छ नि। पैसा चाहिएको भए त उतै बसिहाल्थ्यो नि, त्यही पनि त्यो पैसा नभएको मान्छे हो र, होइन पैसा भएको मान्छे हो, वाइल्ड पैसा भएको मान्छे हो। अनि त्यस्तो मान्छेलाई चाहिँ आएपछि अहिले गिराइरहेको छ क्या। लाइक के भयो भने जनतालाई के लागिरहेछ भने काम गर्न नदिएको ठाउँमा पुगेको भए गर्थ्यो भनेर चाहिँ मान्छेहरू लागिरहेछ नि। तर त्यो मान्छे ठाउँमा पुग्यो पनि, पुगे पछाडि चाहिँ त्यसलाई चाहिँ के भने एक महिनामा के नै काम गर्छ र, एक महिनामा पनि भएको छैन, एक महिनामा के नै काम गर्छ र। लाइक माथि गयो, माथि जाने बित्तिकै फेरि हामीलाई चाहिँ कस्तो हुन्छ भने माथि पुग्यो त्यसले अहिले अहिले काम गर्नुपर्छ, अहिले 5 मिनटभित्र काम गर्नुपर्छ, त्यसले त्यो सत्तामा पुग्यो त्यो ठाउँमा पुग्यो त्यो त्यसले तुको तुक काम गरिहाल्नुपर्छ भन्ने मान्छेहरू हाम्रो हुन्छ नि त्यो दिमाग मान्छेहरूले। त मैले त्यो कमेन्टहरूमा पनि त्यो देखिरहेको थिएँ, ए यो चाहिँ अमेरिकाको दलाल हो फल्ना ढिस्का भनेर मान्छेहरूले कति धेरै गालीहरू, ए यसले पनि केही नगर्ने रहेछ त्यो बोल्ने मात्र हो भनेर। अब त्यो यस्तो हुन्छ नि त, अब एक्लै अब 10 चोरहरूको बिचमा एक्लै गए जाँदाखेरि त त्यो चोरहरूले अब गर्न चोर्न हुन्छ नि, राम्रो काम गर्ने दिँदै दिँदैन नि हामीलाई। अब त्यो हामी भित्रको कुराहरू त हामीलाई थाहा छैन, जोस् अब जोस्। अनि मैले एउटा क्राउड आज बिहान हेरेको, अनि आजको एउटा बिहानको हेर्दाखेरि चाहिँ क्राउड निस्किरहेको थियो, होइन क्राउड निस्किँदाखेरि चाहिँ त्यो मलाई एकदमै राम्रो लागिरहेको थियो क्या मलाई, होइन जोस्। अब कोही मान्छे देशको लागि गर्छ भने लाइक त्यो राम्रो मान्छेहरू पनि रहेछ नि त जसले चाहिँ सपोर्ट गर्ने, होइन त्यो चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। अब कसरी सपोर्ट गर्ने, अब मेरो त त्यो तपाईँहरू हो, तपाईँहरूसँग सपोर्ट भन्ने कुरा मेरो आफूले लागेको कुरा भन्ने हो, होइन सर। अब यो कुरालाई छोडिदिउँ, जोस् आफ्नो देशको बारेमा पनि केही न केही त भए पनि थोरै भए पनि सोच्नु। तपाईँले प्रिदेव जोशीको भिडियो हेरिसक्नुभयो। तपाईँहरूमध्ये कसले भिडियो स्किप गरेर हेर्नु भयो, होइन सो उहाँले भने कुराहरू सबै सुन्नु होला भन्न चाहन्छु। राम्रो नेचुरल विनोद विश्वकर्माबाट। सो हाम्रो च्यानलमा रिसेन्टली 30K सब्सक्राइबर कमेन्ट भइसकेको छ। सो उहाँलाई चाहिँ मेरो पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र मैले चाहिँ आफ्नो कमेन्ट पोस्ट मार्फत सबैजनालाई थ्याङ्क यू सो मच भन्नुभएको छ। र मैले पनि तपाईँलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने तपाईँले भिडियो लास्टसम्म हेरिदिनु भयो। र यति भन्दा आजको भिडियो चाहिँ गरिदिनु, मलाई तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गरिदिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। बाई बाई, जय नेपाल। Put your hand on